नेपालमा पछिल्लो समय कृषि पर्यटन अर्थात् एग्रो टुरिज्मको चर्चा धेरै नै सुनिन थालेको छ। नेपालको विकासको आधार कृषि र पर्यटनलाई मानिरहँदा कृषि अन्तर्गतकै कृषि पर्यटनको महत्व झन बढिरहेको छ। कृषि पर्यटनकै अवधारणामा होमस्टे लगायतका केही प्रयासहरू भए पनि यी त्यति प्रभावकारी बन्न सकेनन्। तर हालैको कोरोना महामारीका कारण अहिले कृषि पर्यटनको महत्व र आवश्यकता वात्तै बढेर गएको छ र सरकारी तवरबाट पनि कृषि पर्यटनको विकास र प्रवर्धनका थुप्रै कार्यक्रम तयारीको अवस्थामा छन्। यसै मध्येको एक हो कृषि पर्यटन प्रवर्धन कार्यक्रम। बागमती प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको कृषि विकास निर्देशनालय अन्तर्गतको कृषि ज्ञान केन्द्र ललितपुरले काठमाडौँ उपत्यकाका 3 फार्म हाउसबाट यो कार्यक्रम सुरु गरेको छ। काठमाडौँको कपन, ललितपुरको चाहिँ हामीले यो लाकुरी भन्ज्याङ र ललितपुरकै गोदाम चौरमा चाहिँ हामीले 3 फार्महरूसँग सहकार्य गरेर कृषि पर्यटनका कामहरू हामीले त्यहाँ सुरु गरेका छौँ र त्यहाँ हामीले मूलत खास गरिकन कृषिको म्युजियम स्थापना गर्ने र कृषिमा पनि हामीले प्राङ्गारिक कृषि उपजहरूको चाहिँ उत्पादन गर्ने र त्यहाँ उत्पादित वस्तुहरू चाहिँ चाहे त्यो सहरवासी होस् चाहे त्यो विद्यार्थी स्कुलका विद्यार्थीहरू हुन् उहाँहरूले त्यसलाई चाहिँ एउटा शैक्षिक स्थलको रूपमा र एउटा चाहिँ मनोरञ्जन स्थलको रूपमा एउटा चाहिँ हाम्रो विशिष्ट प्रकारका प्राङ्गारिक खानेकुराहरू उपभोग गर्ने स्थलको रूपमा प्रयोग गरेर किसानको आय आर्जन र त्यहाँ चाहिँ रोजगारीमा चाहिँ अभिवृद्धि होस् भन्ने दृष्टिकोणबाट हामीले यो कार्यक्रम सञ्चालन ल्याएका छौँ र अब चाहिँ काठमाडौँका उपत्यकावासीहरूले यस्तो व्यस्त सहरमा बसेर पनि उहाँहरूले चाहिँ छोटो दूरीमा त्यो फार्मभित्र छिरिसकेपछि प्रवेश गरिसकेपछि उहाँहरूले एउटा चाहिँ ग्रामीण परिवेशमा त्यहाँ भएका कृषि कसरी उत्पादन हुन्छ, गाईबस्तु कसरी पालिन्छ, कुखुरा कसरी पालिन्छ, हाँस कसरी पालिन्छ, माछा कसरी उत्पादन हुन्छ र त्यसलाई चाहिँ विभिन्न परिकारहरू बनाएर कसरी खान सकिन्छ भनेर उहाँहरूले प्रत्यक्ष आफैले देखेर आफैले हेरेर र आफैले टिपेर र त्यहाँ हाम्रो त्यो फार्महरूमा पर्यटन फार्महरूमा के छ भने उहाँहरू आफैले समेत पकाएर खाने सक्ने समयको सुविधा भएकोले उहाँहरूले काठमाडौँवासीहरूले अब छिटै यो कोरोनाको महामारी सकिन साथ उहाँहरूले चाहिँ छोटो दूरीमा रहेका कृषि पर्यटन फार्महरूमा गएर कृषिको मजा लिन सक्ने एउटा वातावरण चाहिँ सिर्जना भएको छ। ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 1 गोदाम चौरमा रहेको त्रिशक्ति कृषि पर्यटन उद्योग कृषि ज्ञान केन्द्र ललितपुरको कृषि पर्यटन प्रवर्धन कार्यक्रमबाट अनुदान पाउन सफल फार्म हाउस हो। कृषि पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालनका लागि ज्ञान केन्द्रले कुल लागतको 50% अनुदान समेत उपलब्ध गराएको छ। अनुदानको रकमले त्रिशक्ति कृषि पर्यटन उद्योगले आफ्नो पूर्वाधार विकास, कृषि संग्रहालय निर्माण र फार्मलाई अर्ग्यानिक कृषि उत्पादन केन्द्र बनाउन खर्चिएको छ। ज्ञान केन्द्रबाट आएको अनुदान एमाउन्टको हिसाबमा राम्रै आएको छ। अब त्यसलाई चाहिँ ठाउँको अब 60 रोपनि ठाउँमा म्यानेज गर्दाखेरि हामीलाई अलिकति गाह्रो भयो। किन भन्दाखेरि अब धेरै ठाउँहरू थियो। एउटा त हामीले कुखुराको चल्लाहरू राख्ने खोर बनायौँ, अर्को बटाईको, अर्को हाँसको खोर बनायौँ, एउटा पार्ट त्यो भयो। दोस्रो पार्ट चाहिँ हामीले चाहिँ टनेल बनायौँ, करिब करिब 12,000 square feet को चाहिँ तपाईँको मजबुत टाइपकै टनेलहरू बनायौँ। अनि अब सबै त्यो भण्डारण गर्नुको लागि स्टोर रुम चाहियो। अनि त्यो सबै पार्ट बाहेक पनि अब हामीले चाहिँ पार्किङदेखि अब तल आउने सिँढीहरू बनाउने अनि प्यासेजहरू बनाउने अनि चाहिँ गार्डन बनाउने कामहरू, अब म्युजियमकै कामहरू छ, अनि पोखरीहरू छ होइन, त्यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ अब खर्च गऱ्यौँ। करिब 4 अघि 60 रोपनीमा सुरु भएको त्रिशक्ति कृषि पर्यटन उद्योग अहिले यो क्षेत्रकै आकर्षणको केन्द्र बनेको छ। काठमाडौँ उपत्यका आसपास बसोबास गर्ने आन्तरिक पर्यटकको भ्रमणको सूचीमा यो फार्म हाउस पर्न थालेको छ। यहाँ आउने त सुरुमा भिजिटर भनेको खानाको लागि नै आउने हो, किन यहाँको खाना अब हाँसको छेला भयो, माछा भयो, अब अति स्वादिष्ट छ। दोस्रो कुरा फिसिङको लागि आउने भयो, बच्चाहरू लिएर उनीहरू आउने मेन कुरो त्यही हो। अनि त्यसले गर्दाखेरि अब अर्को आउने चाहिँ अब यहाँका समूहगत रूपमा स्थानीय मान्छेहरू
एउटा पिकनिक मनाउनको लागि या उनीहरूको चाहिँ संस्थाको चाहिँ एउटा कार्यक्रम गर्नको लागि आउने भयो हैन त्यसले गर्दाखेरि बेसिकली आउने चाहिँ अब यहाँ चाहिँ ग्यादरिङको लागि आउने भयो तर यहाँको सराउन्डिङ तपाईँको इन्भाइरोमेन्टली चाहिँ अति रमणीय भएको हिसाबमा सबैतिर चाहिँ इन्जोय गर्छ अनि यो बिचमा चाहिँ हामीहरू हाम्रो प्रोडक्सन जस्तै हाँसको छेला मिठो भएपछि हाँस चाहिँ सबैले लगेको छ माछा मिठो भएपछि माछा पनि किनेर लगेको छ यो तरिकाले चाहिँ हामीले साइड बिजनेस चाहिँ गरिराखेको हो यसपालिदेखि अब हामीले तरकारीहरू पनि अब यहीँको त्यो पनि अहिले चाहिँ कम्पोस्ट मल राखेर बनाउने तरकारीहरू हो होइन तिनीहरू पनि अब यहाँ आउने भिजिटर्सहरूले लान्छ होइन यो किसिमबाट चाहिँ हामीले चाहिँ सोच राखेका छौँ पूर्वाधार पुनर्निर्माणका लागि केही समय बन्द भएको फार्म अहिले सञ्चालनमा आइसकेको छ कृषि ज्ञान केन्द्रबाट प्राप्त अनुदानले फार्मको पूर्वाधार निर्माणमा निकै सहज भएको सञ्चालक सरोज सिंह डंगोलले बताए कुम्भेश्वर ललितपुरका सरोज सिंह डंगोलको नेतृत्वमा सुरु भएको त्रिशक्ति फार्मले स्थानीय उत्पादनलाई महत्व त दिएको छ नै हाम्रा मौलिक कृषि उत्पादनहरू बिर्सँदै गएको सहरी पुस्तालाई कृषि सम्बन्धी जानकारी दिने प्रयास समेत गरेको छ पुराना कृषि उत्पादन र प्रविधिलाई जीवन्त राखिरहनकै लागि यस उद्योगले कृषि संग्रहालय पनि बनाएको छ एग्रो टुरिज्म भनेर एउटा चाहिँ लाइफ स्टकको एउटा चाहिँ ग्रिन भेजिटेबल र एउटा चाहिँ त्यही लाइफ स्टक र ग्रिन भेजिटेबल चाहिँ यहीँ कन्ज्युम होस् भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो काम गरेको हो यो काम गर्दाखेरि कस्तो छ भन्दाखेरि अब यहाँ चाहिँ अब माछा भयो हाँस भयो कुखुरा भयो खसी भयो होइन अब यो सबै चाहिँ यहाँ आउने चाहिँ भनौँ न अतिथिहरूले चाहिँ उनीहरूले चाहिँ यो कन्ज्युम गर्छ त्यसले चाहिँ राम्रो गर्छ भन्ने हो अब यही चिज चाहिँ के छ भन्दाखेरि अरू ठाउँमा पनि यस्तै कामहरू गरोस् भन्ने चाहिँ हामीले चाह्यो ललितपुरको सातो बाटोबाट करिब 7 किलोमिटर दूरीमा रहेको यो फार्ममा पुग्नेहरूले यहाँ उत्पादित बाली नालीको प्रत्यक्ष अवलोकन गर्दै आफैले टिपेर खाने सुविधा समेत पाउँछन् फार्मलाई घरेलु जनावरको चिडिया घरको रूपमा पनि विकसित गरिएको छ गाई बाख्रा हाँस माहुरी कुखुरा लगायतका पशु पक्षी फार्ममा राखिएका छन् यहाँ राखिएका जनावर वा कृषिको बारेमा अध्ययन गर्न वा अवलोकन गर्न चाहने समूह विद्यालय र कलेजहरूलाई प्राथमिकतामा राखिने सञ्चालक जंगोल बताउँछन् हामीले चाहिँ यो चाहिँ बिजनेसको रूपमा अगाडि लगे पनि हाम्रो सामाजिक उत्तरदायित्व छ सामाजिक उत्तरदायित्व के हो भन्दाखेरि अहिलेका बच्चाहरूलाई चाहिँ यहाँका बेसिक चिजहरू थाहा दिनुपर्छ धेरै चिज चाहिँ कस्तो छ भन्दाखेरि व्यापार गर्ने हिसाबमा गएको छ हामी त व्यवसाय गर्ने हो उनीहरूलाई सुसूचित गर्ने चाहिँ हाम्रो नैतिक दायित्व पनि हो साथसाथै उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो प्र्याक्टिकल हामीले शिक्षा दिन सक्यो भने उनीहरूले फेरि गार्जेनहरूलाई प्यारेन्ट्सहरूलाई चाहिँ उनीहरूले भन्ने हो उनीहरूलाई चाहिँ सुनाउने हो त्यसले गर्दाखेरि इन्डाइरेक्ट रूपमा चाहिँ हामीलाई बेनिफिट पनि छ होइन बच्चाहरू आउँछ तर उसको चाहिँ गार्जेन प्यारेन्ट्सहरूलाई भनिसकेपछि उनीहरू पनि यहाँ आउँदाखेरि त्यो एउटा चाहिँ हाम्रो मार्केटिङ पनि भयो अर्को कुरा हामीले सामाजिक उत्तरदायित्वको हिसाबमा काम गर्ने भएको हिसाबमा यो भ्यालीभरिकै स्कुलमा चाहिँ हामी गएर यो कुरा चाहिँ हामी जानकारी गराउँछौँ र चाहेको स्कुलले चाहिँ हामी सम्झौता गरेर उनीहरू आउने बाटो चाहिँ बनाउँछौँ फार्म हाउसलाई पुरै ग्रामीण परिवेशको झल्को आउने गरी निर्माण गरिएको छ फार्म हाउसको मुख्य आकर्षणको रूपमा एउटा पोखरी छ यहाँ पुग्नेले पोखरीमा आफै फिसिङ गर्दै माछा खान पाउने व्यवस्था गरिएको छ बृहत सोच र उद्देश्यका साथ स्थापना गरिएको यस उद्योगमा अहिले प्रत्यक्ष रूपमा 5 जना सहभागी छन् यसबाहेक यहाँका स्थानीय 175 भन्दा बढी किसानले पनि यो उद्योगबाट अप्रत्यक्ष रूपमा फाइदा लिन सक्नेछन्
कृषि पर्यटनको प्रवर्धन गर्ने र कृषिबाटै रोजगारी सिर्जना गर्ने उद्देश्यले स्थापित त्रिशक्ति फार्मकै अवधारणामा अहिले देशका अन्य स्थानमा पनि यस्तै फार्महरू निर्माण हुन थालेका छन्। फार्ममा रहेको खाद्यान्न वा मनोरम दृश्यमा रमाउन मात्र होइन, अहिले यस्तै फार्म कसरी सुरु गर्न सकिन्छ भनेर बुझ्न वा जानकारी लिन आउनेको संख्या पनि बढिरहेको छ। सहर भित्रै गाउँको अनुभव गर्न सकिने शक्ति कृषि पर्यटन उद्योगको यो फार्ममा गएर तपाईँ पनि रमाइलो गर्ने र नयाँ अनुभूति सङ्गाल्ने होइन त?